हेलो एन्ड नमस्कार सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा। तपाईहरुले देखिसक्नुभयो आज मैले आर्टिफिसियल रुद्राक्षको बोट बनाउन जाँदैछु। त्यसको लागि मैले मसिनो खालको तार लिए र मसँग एउटा माला थियो रुद्राक्षको, त्यो काटेर गेडाहरू छुट्याए। एक हात जति तारको लम्बाइ राखेर मैले एउटा एउटा रुद्राक्षको गेडा तारमा राखेर बिस्तारै टाइट गरेर बटारे। यस्तै सेपमा सबै रुद्राक्षको गेडाहरूलाई मैले तारमा राखेर बटारे। हेर्दा सजिलै देखिन्छ तर लास्टै गाह्रो हुँदो रहेछ। हातको औलाको छाला नै निस्क्यो यति बटार्दा। फाइनल्ली अब मैले सबै तारमा गेडाहरू राखेर बटारेर सकिसकेछु। अब यसलाई मैले 3 भाग लगाएर छुट्याउँछु। 3 भाग लगाएर मैले कपाल बाटे जस्तै गरेर त्यो बिस्तारै त्यसलाई बटार्छु। यो बटार्न नि लास्टै गाह्रो हुँदो रहेछ, अलिक धेरै भएर होला नि, त्यहाँ 108 वटा छ अनि त्यही भएर यसरी बटारेको छु। बिस्तारै बिस्तारै मिलाइ अलिअलि हेर्दाखेरि अब रुखको सेप आइसकेको छ मेरो यसमा। अनि त्यसलाई पनि तलबाट नि त्यसलाई मजाले जरा जस्तै गरेर घुमाउनु पर्छ पुरै बटारेर। अनि फेरि तल अडिनी गरेर त्यसलाई घुमाइदिनु पर्छ, त्यो जरा जस्तै गरेर गोलो गरेर घुमाइदिएपछि अनि त्यहाँ भुइँमा राख्दा पनि मजाले अडियोस्। अनि मसँग त्यो एउटा भाँचेको ह्याङ्गर र चुराको डब्बा। म त केही चिज फ्याँक्दिनँ, यसको डिआइवाई गर्नुहुन्छ भन्दै राख्छु। अनि चुराको डब्बाको लम्बा अनुसारले मैले सबै यो त्यो ह्याङ्गरको टुक्रा टुक्रा बनाएँ। अनि फेमिकलको हेल्पले त्यो डब्बालाई चाहिँ डेकोरेट गरेँ। मैले मजाले त्यसमा चिप्काइदिएँ डब्बाको माथिबाट। एउटा ह्याङ्गरले गोलो बनाउन पुगेन, आधा मात्रै पुग्यो। फेरि अर्को ह्याङ्गर चाहिँ राम्रै ह्याङ्गर काट्नु पर्यो। सुपर ग्लु फेरि हातमा लागेर हैरान। तपाईहरुको लागि मैले यति मेहनत गर्छु, 1 लाइक गर्नुभयो भने फेरि अर्को भिडियो बनाउने साहस हौसला आउँछ। त्यही भएर 1 लाइक तो बनती है मेरे भाइ। जोक्स गरेको, तर लाइकवाला चाहिँ होइन ल, कुरा कुरामा चिप्काएर नि सकियो। अब मैले चाहिँ यो बोटलाई रोप्छु मतलब राख्छु डब्बामा। अनि माटो होइन ढुङ्गा राख्छु मिलाइ डब्बामा राम्रो चालले अडियोस् भनेर। मैले फेरि ढुङ्गा राखिसकेपछि माथिबाट अलिअलि सुपर ग्लु पनि राखिदिएँ। अब त्यो सुपर ग्लुको हेल्पले हल्लिँदैन, मजाले चिप्केर बस्छ। अनि ढुङ्गाको माथिबाट मैले ब्ल्याक कलरको क्ले राखिदिएँ। मसँग एउटा मात्रै थियो ब्ल्याक कलरको, त्यही भएर मैले त्यसैलाई पुर्याएँ। मिलाइ मैले ढुङ्गाको माथिबाट मिलाइ राखिदिएँ। हेर्न सक्नुहुन्छ। अनि अझै बलियो होस् भनेर, नउक्कियोस् भनेर एउटा तारले टाइट गरेर मैले डब्बामा बाँधिदिएँ। अनि डब्बामा कलर लगाइदिएँ, माथि रुखमा पनि कलर लगाइदिएँ। अनि अझै राम्रो देखियोस् भनेर मैले फेरि माथिपट्टि लेस लगाइदिएँ। फाइनल्ली रुख बनेर रेडी भइसकेको छ। अब मैले रुखको हाँगाभिँगालाई मिलाउँछु। तपाईहरुसँग पनि रुद्राक्षको माला धेरै छ भने यसरी नै आर्टिफिसियल रुख रोप्न सक्नुहुन्छ, मेरो मतलब बनाउन सक्नुहुन्छ। ओके, म फेरि यस्तै भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्म भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ओके बाई, थ्याङ्क यू फर वाचिङ।